Hello everybody, good morning, welcome to all. हेर्नुस्, जब विदेशीहरूले अर्को देशबाट आएर यो देशमा हरेक किसिमका व्यवसायहरू चलिरहेको छ। नेपाल मानव गरिबै देश छ र पनि अरू देशको हरेक कुराहरू खानेदेखि लिएर पिउनेदेखि लिएर लगाउनेदेखि लिएर हरेक कुराहरू हामी अरू देशको युज गर्छौँ र पनि हाम्रो देशमा हरेक व्यक्तिहरूले युज गर्न सकेको छ। भनेपछि जब तपाईँ सोच्नुभयो यो वास्तवमा अरू देशबाट आउँछ र हामी युज गर्छौँ, हामी युज गर्न सकेको छौँ भने यदि हामी नेपालदेखि सुरुवात गर्यौँ भने के हामी युज गर्न सकिँदैन? सकिन्छ, 100% सकिन्छ र त्यसको कस्ट पनि कम हुन्छ। हो, त्यसको मूल्य पनि कम हुन्छ, प्रोडक्ट पनि राम्रो हुन्छ। तपाईँ त सोच ल्याउनु पर्यो नि पहिले। उदाहरणको रूपमा तपाईँ विदेश जानुभयो भने तपाईँले विदेशमा जुन सामानहरू तपाईँ लगाइराख्नु भएको छ, तपाईँले पिइराख्नु भएको छ, खाइराख्नु भएको छ, त्यही कुराहरू अन्य कन्ट्रीबाट, अन्य देशबाट आउँछ र हामी नै गएर त्यहाँ बनाउँछौँ र हामी यहाँ आएर फेरि त्यसलाई युज गर्छौँ भने यदि हामी सोच्यौँ आफ्नै देशमा रही त्यसलाई बनायौँ र आफ्नै देशमा रही त्यसलाई युज गरियो भने कति राम्रो हुन्छ। सोच्नुहोस् त, तपाईको माइन्डसेटले नै यो संसारमा तपाईँ के गर्नुहुन्छ र तपाईँ कुन ठाउँमा पुग्नुहुन्छ यो निर्धारित गर्छ। यसकारणले तपाईँ बुझ्नुहोस् कि वास्तवमा आउने 5 वर्षमा तपाईँ विदेश गएर केही पैसा कमाएर ल्याउन चाहनुहुन्छ कि आउने 5 वर्षमा तपाईँ एउटा बिजनेस स्टडी गरी तपाईँ यही देशमा एउटा ठुलो बिजनेसम्यान बन्न चाहनुहुन्छ। सुरुवाती पल सानै हुन्छ अनि तपाईले जब अगाडि बढ्दै हुनुहुन्छ अनि त्यसपछि त्यो धेरै ठुलो हुन्छ। हेर्नुहोस्, ठुला ठुला रुखहरूको निर्माण सानो बिउदेखि नै हुन्छ। तपाईलाई थाहै छ, ठुला ठुला इमारत, ठुला ठुला बिल्डिङहरूको निर्माण पनि सानै बालुवादेखि र सिमेन्टदेखि र गिटीदेखि नै भएको हुन्छ। तपाईँ पनि आज एक्लै हुनुहुन्छ, कोही पनि छैन तपाईको साथमा, नडराउनुहोस्। तपाईदेखि नै आफ्नै देशमा एउटा ठुलो बिजनेसको निर्माण हुन सक्छ। तपाईँ एउटा बिउ हुनुहुन्छ, एउटा बिउले हजारौं बिउ निर्माण गर्न सकिन्छ र बिउ ल्याउन सक्छ। उदाहरणको रूपमा जब एउटा बिउ तपाईले गोड्नुभयो त्यसपछि त्यो बिउ ठुलो हुन्छ, त्यसपछि त्यो रुख हुन्छ, त्यसपछि त्यो फल्छन् र त्यो हजारौं बिउ दिन सक्छ। उस्तै यदि तपाईँ नेपालमै बिजनेस गर्नुभयो भने जब तपाईँ सफल हुनुहुन्छ भने त्यसपछि तपाईले हजारौं जनाले बिजनेस दिन सक्नुहुन्छ र यो देशको गरिबी हटाउनुहुन्छ र यो देशलाई स्वरोजगार बनाउन सक्नुहुन्छ। हामीसँग आउनुहोस्, यदि तपाईँ बिजनेस सिक्न चाहनुहुन्छ अथवा आफ्नो बिजनेसलाई अगाडि बढाउन चाहनुहुन्छ भने हामी मद्दत गर्छौँ कि तपाईँको बिजनेस कसरी अगाडि बढ्छन्। हामी ती किसिमका ट्रेनिङ दिन्छौँ। आउनुहोस् र तपाईँ आफ्नो बिजनेसलाई अगाडि बढाउनुहोस्। टिल द टाइम